के तपाईँहरू पनि परेशान भइसक्नुभयो बाटो बाटोदेखि दुबो लिएर पूजा गर्दा गर्दा अनि कति मनमा डाउट आन्छ है कताको हो राम्रो हुन्छ कि हुन्न। त यो भिडियो तपाईँहरूको लागि हो, हेर्नुहोस्। हजुरहरूलाई मेरो विथ कविता च्यानलमा स्वागत छ। अनि यो हेर्नु सक्नुहुन्छ, यो मैले एउटा सानो एउटा ठुलो पोट जस्तैमा कार्टुन जस्तैमा यस्तो रोपेको छु दुबो। हेर्नुहोस्, तपाईँहरूले पनि यसरी नै रोप्न सक्नुहुन्छ, केही गर्नु पर्दैन, सिम्पल। जहाँदेखि तपाईँहरूले दुबो लिनुहुन्छ त्यहाँदेखि सानो एउटा टुक्रा घाँसको लिएर आनु दुबोको। अनि यसरी नै पोट ठुलो नै हुने भन्ने कुरा छैन, सानो सानो पोटमा पनि यसरी रोपिदिनुहोस्। यसरी रोप्यो भने हेर्नु कति मजाको यसरी हुन्छ, जस्तो हाम्रो भएको छ यी कति मजाको हुन्छ। यसरी नै तपाईँहरूले रोपेर घरमा साफसुथरा जब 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 जरुरत पर्छ तब तब तपाईँहरूले यसरी टिपेर चढाउन सक्नुहुन्छ दुबो। हेर्नु कोही डाउट पनि हुँदैन मनमा, जे सफा जग्गाको हो कि खराब जग्गाको हो, एकदम। हेर्नुहोस्, अगर तपाईँहरूलाई अझै धेरै जानकारी चाहिएको छ भने मलाई सब्सक्राइब गर्नुहोस्। अनि आजको ब्लग यहीँ खत्तम गर्छु, टाटा।